दर्शकवृन्दहरुलाई म आशिष बान्तको नमस्कार। आज हामीसँग कुराकानी गर्नका निम्ति पहाडको प्रसिद्ध साहित्यकार लेखक ओम नारायण गुप्त उपस्थित हुनुभएका छन् अनि हामी उहाँसँग साउन पर्वको विषय लिएर केही कुराकानी गर्न आएका छौँ। सर, यो जो अहिले साउन महिना जो अहिले चल्दैछ र यो विषयमा धेरै धार्मिक अनि वैज्ञानिक कुराहरू पनि धेरै यसमा आउन जान्छ र यस विषयले तपाईँले अलिकति बताइदिनुहोस् न के हो। नमस्कार। श्रावण महिनाको जुन चाहिँ प्रश्न गर्नुभयो त्यो श्रावण महिना श्रावण नक्षत्रको आधारमा श्रावणको नाम परेको हो। यो श्रावण महिनामा यो अरू देवी देवताको पूजाभन्दा विशेष शिवजीको पूजा गरिन्छ, यसो चाहिँ किन होला यसो? यो पनि साह्रै राम्रो तपाईँले प्रश्न गर्नुभयो। श्रावण नक्षत्र श्रावणकै महिनामा सागर मन्थन भएको थियो देवता अनि असुरहरूमा, जसको मन्थन गरेपछि चाहिँ त्यहाँ हलाहल कुट हलाहल बिख निस्क्यो त्यहाँबाट। यसलाई कसलाई बाँड्नु कोही तयारी भएन लिनुको लागि। अन्तमा चाहिँ देवताहरूले मिलेर र शिवजीलाई चाहिँ प्रार्थना गरे कि हजुर तपाईँ नै यसलाई चाहिँ स्वीकार गरिदिनुहोस्, जसको फलस्वरूप लोक कल्याणको निम्ति शिवजीले विष्पान गरे। तर त्यो विष्कण्ठ समनमा लगेर रोकिदिनुभयो अनि जसको गर्नाले उहाँको कण्ठ चाहिँ निलो रङको भयो र उहाँको नाम पनि नीलकण्ठ भएर गयो। र त्यो जहर पिउनुको बादमा चाहिँ पुरा जीव चाहिँ उहाँको गर्म भएर आएकोमा चाहिँ देवताहरूले चाहिँ जल उहाँको माथि अर्पण गरे र शान्ति भयो त्यसमा। सर, यो अहिले यो साउनको महिनामा यो हरियाली तिज पनि मनाउने गरिन्छ, यो किन मनाएको होला यसको? शिवजी त हाम्रो उहाँलाई के भन्छ भने शिवजी अनि पार्वतीजी दुवै मिलेर चाहिँ हाम्रो पूर्णाङ्ग हुन् र त्यो रूप चाहिँ अर्धनारीश्वरको रूप हो। र यसमा चाहिँ के छ भने सोमबारको दिनमा जब हामी कुरामै कुरा निस्किँदा चाहिँ यो बताइरहेको छु, सोमबारमा चाहिँ जब यो चारवटा सोमबार हुन्छ र अनि यो चारवटा सोमबारमा चाहिँ चारै सोमबारलाई सोमारी भन्छ अनि यो चारवटा सोमबारमा व्रत राख्ने उपवास गर्नेहरूले आफ्नो इच्छानुसार मनोकामना पूर्ण भएको पाउँछ उहाँहरूले। र यहाँ चाहिँ हरियाली तिज भन्छ, सावनको महिनामा चाहिँ चारैपट्टि हरियो हरियो उब्जनी पनि भइहाल्छ अनि उब्जनी त्यहाँ हरियाली नयाँ पृथ्वीले नयाँ रङ्ग लिएको हुन्छ र यसमा चाहिँ यो हरि तिज पनि भन्छ। र तिज चाहिँ के हो भन्दा चाहिँ माता गौरी र गौरीको जसले चाहिँ शिवजीलाई चाहिँ प्रसन्न गर्नको निम्ति आफ्नो शृङ्गार गरिओरिकन मेहेन्दी रचाए शृङ्गार गरिओरिकन शङ्कर भगवान्लाई यो खुसी पार्नको लागि त्यो चाहिँ हाम्रो महिला वर्गले चाहिँ त्यो दिन चाहिँ हरियाली तिज मनाउँछन्। सर, यो पनि हामीलाई अलिकति बताइदिनु दर्शकवृन्दहरूलाई, यो वैद्यनाथ धाम जो छ यसको महत्त्व के छ? यो साउन महिना वैद्यनाथ धाम, यसमा चाहिँ एउटा कहानी भनिएको छ जुन चाहिँ रावणसित सम्बन्धित छ। रावणको पालो चाहिँ शिवजीलाई प्रसन्न गरिकन उहाँले भने कि हे प्रभु, म तपाईँलाई चाहिँ लङ्कामा लान चाहँदैछु, लङ्कामा लगेर त्यहाँ चाहिँ हजुरलाई चाहिँ म स्थापित गर्न चाहँदैछु। रावणलाई शिवलिङ दिँदै उहाँले भने कि हे रावण, तिमीले मेरो यस स्मृति शिवलिङलाई जहाँ राख्छौ म त्यहीँ स्थापित भइहाल्छु। अनि रावणले भनेको हुन्छ हजुर, हे प्रभु, म त्यसै गर्छु। तर जुन बेला शिवलिङ लिएर उहाँ लङ्काको लागि बिदा हुनुभयो, बाटोमा जङ्गल परे, त्यहाँ अचानक उहाँलाई चाहिँ लहु शङ्काले साह्रै पार्यो र उहाँले यसो चारैपट्टि हेर्न थाले कि कोही छ कि छैन।
भरते एउटा केटोलाई हेरेर म एकछिनमा आउँदैछु, तिमी यो शिवलिङलाई चाहिँ आफ्नो हातमै राख्नु। गोपाला भन्ने कि हजुर तपाईँ छिट्टै आउनुहोस् है, म मेरो यो गाईहरूलाई चाहिँ हेर्नुपर्छ। रावण गएपछि कहाँ छिटो हुने, त्यो झन् लम्बिएर गए र ढिलो भयो। केटोको पालो चाहिँ त्यो शिवलिङलाई चाहिँ त्यहीँ राखिएर ऊ चाहिँ गएको। भरे त फर्केर आउँदा रावणले के देख्दछ भने शिवलिङ त यो भुइँमा राखिराखेको छ। उसले उचाल्ने कोसिस गर्यो तर त्यो शिवलिङ त्यहाँबाट उठाउनै सकेन, उचाल्नै सकेन। अन्तमा चाहिँ उसलाई चाहिँ शिवजीको वचन पनि याद भयो कि जहाँ राख्यो त्यहीँ म स्थापित भइहाल्छु। अन्तमा चाहिँ लङ्का फर्केर जानु कर लाग्यो। यतातिर शिवलिङ जसले लिएको थियो आफ्नो हातमा त्यो केटो चाहिँ उसको नाम बैजु भएको गर्नाले बादमा चाहिँ नाथ जोडियो यो ईश्वर शिवजीको नामको आधारमा र त्यो ठाउँलाई चाहिँ बैजनाथ भनियो। र बैजनाथको आधारमा त्यहाँ त ईश्वरको साक्षात शिवलिङ जुन चाहिँ छ स्थापित छ र त्यही त्यहाँको कृपा अझै बढेर गएर हाम्रो बोलबममा आज देश विदेशकाहरू आउँछन् र त्यहाँ जल चढाउँछन्। र त्यहाँको मान्यता यही छ कि जो पनि जहाँबाट पनि आए, जुन रूपमा पनि आए, आप उसको मनोकामना त्यहाँ पूर्ण हुने हो। बैद्यनाथमा यदि शिवजीलाई चाहिँ शिव मन्दिरमा गएर जल चढाउनु हो भने त्यो जल चाहिँ सुल्तानगञ्जबाट उठाउनु पर्छ कलशमा सङ्कल्प गरिओरिकन, र त्यहाँबाट गङ्गाको जल लिएर सिधा हाम्रो यहाँ बैद्यनाथ धाममा आइसकेपछि चाहिँ शिवजीको त्यो शिवलिङमा चाहिँ चढाउनु पर्छ। र बैद्यनाथ धाम ईश्वर शिवजीको धाम भनेर चाहिँ चारैपट्टिबाट चाहिँ त्यहाँ शिवभक्तहरू आउँछन्। यसमा कुनै जाति पाति धर्मको कुनै बार छैन, जो पनि चितायो त्यहाँ गएर दर्शन गर्न सक्छन्। मङ्गला गौरीको महत्त्व पनि बताइदिन्छु। मैले भने तपाईँको कि सोमबारको दिनमा चाहिँ शिवजीको त्यहाँ जलहरू चढाइन्छ भने त पुरै साउनको महिनामा प्रत्येक दिन नै यो जल चढाउँछन्, जल अर्पण गर्छन्, जलाभिषेक गर्छन्। तर सोमबार चाहिँ शिवजीको भयो, मङ्गलबार चाहिँ गौरीको पूजन हो र मङ्गला गौरी भनिन्छ। र जुन मान्छेलाई त्यो मङ्गलको दोष हुन्छ त्यो दोष मिटाउनको लागि मङ्गला गौरीको पूजन गरे चाहिँ त्यो दोषहरू मिटेर जाने हो। यो साउनको महिना बितिसकेपछि त्यसै माझ अन्ततिर रक्षाबन्धन जो आउँछ, यो रक्षाबन्धनको महत्त्व के हो हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न। साउनको महिनाभरिमा देवी देवताहरूको पूजन चलिरहन्छ, आफ्नो मनोकामना पूर्ण गर्नको लागि प्रत्येक यो भक्तहरूले जलाभिषेक गर्छन्, रुद्राभिषेक गर्छन्, ओम नमः शिवाय मन्त्र जापहरू गर्छन्, तप तपस्या व्रत उपासनाहरू गर्छन्। र यसरी नै त्यो अन्तमा पूर्णिमाको दिनमा पूर्ण चन्द्रमा त्यो दिन चाहिँ पूजा पाठ तन्त्र मन्त्रको सिद्धिहरू अनेकौँ प्रकारको सिद्धिहरू प्राप्त गर्नको निम्ति त्यो दिनमा रक्षाबन्धन पनि हुन्छ। रक्षाबन्धनको महत्त्वमा चाहिँ के भनिएको छ भने बहिनीले चाहिँ आफ्नो भाइ दाजुहरूलाई चाहिँ उहाँले रक्षा एउटा धागो बाँध्छ, त्यो चाहिँ के छ भने एउटा बन्धन हो। त्यो रक्षाको बन्धन गरिदिँदा चाहिँ त्यो बन्धन भयो कि हे दाजु तिमीले चाहिँ आफ्नो बहिनीको रक्षा गर्नु भनेर। यहाँ चाहिँ एउटा कुरो अझै म भन्न चाहन्छु, जना मुगल बादशाह उसले चाहिँ भारतमाथि जब आक्रमण गरे त रानी राजस्थानको त्यो उहाँ रानीले त्यो पालो चाहिँ के गर्यो भने त्यो बादशाहलाई रातोरात गएर चाहिँ रक्षा बानी दियो कि म तिम्रो बहिनीको समान छु र मेरो रक्षा गर्ने भरे। त बादमा उसको पालो त्यो राजमाथि चाहिँ आक्रमण गर्न सकेनन्, किनभने जब बहिनीको यो राज हो भने त दाजुले रक्षा गर्नुपर्छ भन्दा चाहिँ त्यो राज
माथि चाहिँ उनले आक्रमण गरेन र यो रक्षाबन्धन को गर्नाले त्यो बहिनी र दाजुको त्यहाँ सम्बन्ध भएर मात्रै त्यो राज बाँचेर गयो। रक्षाबन्धनको महत्त्व पनि यो सावनको महिनामा बढेर आउँछ। यसै सावन महिनामा नागपञ्चमीको पूजा पनि हुन्छ। भनेको अर्थ सावन महिनाको प्रत्येक दिन नै हाम्रो निम्ति एउटा कल्याणकारी अनि मनोकामना पूर्ण गर्ने खालको दिन हो, महिना हो, जसलाई चाहिँ शिवभक्तहरूले कहिले पनि बिर्सिँदैनन् अनि आफ्नो उपासना आफ्नो आध्यात्मिक आस्थालाई बढाउँदै जान्छ। मान्छेहरूको धेरैवटा भनाइ छ, कुरा छ, यो शिवजीको पूजामा शङ्ख बजाइँदैन भन्ने, उस त्यो शङ्खको प्रयोग हुँदैन भन्ने, यो के हो? हाम्रो दर्शक बिन्दुहरू बताइदिनुहोस् यो शङ्खचूड भन्ने चाहिँ एउटा अजात थियो। उसले चाहिँ ईश्वरलाई तपस्या गरेर खुसी पारेर वरदान लिइहाले, अमरताको वरदान पाएर उहाँ सबैलाई चाहिँ अब दुःख दिन थाल्यो कि मै यो भन्दै देवताहरू शिवजीकोमा गएपछि चाहिँ शिवजीले भनेको त ठिक छ, लोक कल्याणको लागि म तर शङ्खचूडलाई चाहिँ म नाश गर्छु भन्दा चाहिँ शङ्खचूड उहाँलाई चाहिँ मार्नुभयो र शङ्खचूड त मरे तर उसको हड्डीबाट नै शङ्खको निर्माण भयो। जब मेरो दुश्मनकै त्यो हड्डीबाट अङ्गबाट कुनै चिजको निर्माण भएको छ भने त्यो शिवजीले कसरी त्यसलाई धारण गर्नु र त्यस कारणले चाहिँ के छ भने शिवजीको पूजामा चाहिँ शङ्ख बजाइँदैन। अर्को कुरो यो माने शिवजीलाई यो बेलपत्र आदि उहाँलाई चढाउने गरिन्छ, यानि यो के हो, यसको अलिकति महत्त्व बताइदिनुहोस् हाम्रो दर्शक। यो प्रश्न पनि साह्रै राम्रो छ, किनभने माता दुर्गा अरहलको फुल पाएपछि खुसी हुन्छन्, त्यसरी नै शिवजी त महादानी मान्छे हो, शङ्कर भगवान्लाई चाहिँ देवका देव महादेव भनिन्छ। भान धतुरा विष्टहरूले लिएन, यो भान धतुरा कसले लिने हो र उहाँलाई चाहिँ त्यो दिए भने साह्रै खुसी हुनुहुन्छन् जसको गर्नाले। र यो बेलपत्रको पनि चाहिँ कहानीमा के छ भने एकजना शिकारी आफूलाई बचाउनुको लागि एउटा बेलको रुखमाथि चढे र त्यहाँबाट चाहिँ बेलपत्र हातले छुँदा चाहिँ झर्यो भुइँमा, तर त्यहाँ चाहिँ शिवलिङ्गै छ र शिवलिङ्गमा चाहिँ त्यो बेलपत्र झर्दा चाहिँ शिवजी त प्रसन्न, किनकि सबभन्दा छिटो प्रसन्न हुने हाम्रो शिवजी नै हुनुहुन्छ, शङ्कर महादानी नै हुनुहुन्छ र त्यसर्थ चाहिँ शिवजीलाई खुसी पार्नु हो भने बेलपत्र चढाइन्छ, भाङ धतुरो पाए झन् खुसी हुने हुन् अनि मनोकामना पुरा गर्नुहुन्छ, त्यसर्थ चाहिँ यी सबहरू उहाँलाई चढाइन्छ। एक अर्कासित यदि प्रेम भावना शक्ति माग्नु हो भने शिवबाट शक्ति माग्न सक्छौँ र त्यहाँबाट चाहिँ प्रत्येक दिन नै जुन तरिकाले पूजापाठ गरिन्छ, जलाभिषेक गर्छन्, रुद्राभिषेक गर्नुपर्छ, तर रुद्राभिषेक गर्ने बेलामा आफै नगरिकन योग्य समझदार जानकार पण्डितबाट बाहुन बाजेकोबाट चाहिँ यदि रुद्राभिषेक गऱ्यौँ भने त्यो चाहिँ असल सफल भएर जाने हो र उहाँहरूबाट चाहिँ यो रुद्राभिषेक गराउनु पर्ने हो। हामी साधारण मान्छे, हामीलाई यो सब कुरोको केही पनि ज्ञान छैन र यदि त्यहाँ मात्रै हामीले ओम नमः शिवाय यो पञ्चाक्षर जुन चाहिँ छ ओम नमः शिवाय यसै यो मात्रै यदि हामी आफ्नो हृदयमा आत्मसात गर्न सक्यौँ भने त्यो हाम्रो चाहिँ कल्याण भएर जान्छ, हाम्रो मनोकामना पूर्ण भएर जान्छ। आजकै पेपरमा मैले पढेँ एकजना रोगी जसलाई चाहिँ क्यान्सर भएको थियो, जिब्रो समुद्र आदि काटिदिनु परेको थियो तर उसलाई महामृत्युञ्जयको पाठको गर्नाले त्यो चाहिँ ठिक भएर आएको छ। आजको
बाइस तारिकको नभार टाइम्समा त्यो मैले एउटा पाएँ त्यो सूचना। त भन्नुको अर्थ के छ भने उधो मनमाने के बाद डाक चुहारा छोड़ के विस्की रा विस खा। यो चाहिँ श्री कृष्णजीले उधोलाई भनेका थिए कि यो मनको चिज हो, जे हुन्छ त्यो आधारमा गर्नुपर्छ। यो वैज्ञानिक युग हो, हजुरले पहिल्यै सोध्नु भयो त्यसको साथमा के सम्पर्क छ यो सावनको। यो वैज्ञानिक युग हो तर मन्त्र युग प्रतीक युगमा थियो। आज पनि हामीले आफ्नो मन्त्र तन्त्र अन्तको सिद्धि गर्न सक्यौँ भने त्यो अस्त्र शस्त्र चाहिँ एकपट्टि परिहाल्छ। र यदि विश्व कल्याणको कामना गर्न चाहन्छौँ भने, वसुधैव कुटुम्बको भावना राख्न चाहन्छौँ भने यो साउनको महिना जस्तो सायद अरू कुनै महिना होला जसमा चाहिँ हामीले एक महिनासम्म आफ्नो मनोकामना पूर्ण गर्नका लागि शिवको व्रत गर्छौँ, उपासना गर्छौँ। र त्यहाँ हाम्रो दार्जिलिङको कुरा गरौँ भने त्रिवेणी सङ्गम हाम्रो त्रिवेणी टिस्टा हो, रङ्गी त्यहाँ आएर मिलेको छ। त्यहाँको जल ल्याएर चाहिँ बाबा महाकालमा हामी चढाउँछौँ। यो इडेन धामका गुरुजीको पुरा भक्तगणहरू एकसाथमा गएर र त्यहाँबाट जल ल्याएर चाहिँ यहाँ उहाँहरू बाबा महाकालमा जलाभिषेक गर्छन्। यसरी नै भनौँ भने प्रत्येक ठाउँमा चाहे त्यो शिवको मन्दिर जहाँ पनि छ उहाँ जलाभिषेक गरे हुन्छ। आत्मा भन्ने बहुत ठुलो चिज हो, हामी शिवमय हुनु परेको छ, राममय हुनु परेको छ। शिवमय हुनुको अर्थ आफ्नो आत्मामा शिवलाई बसाउनु र शिवमय हुनु। यसो गर्दा चाहिँ यदि शिवमय हुनु सकेन भने त्यो चाहिँ पुरा शरीर सौ भएर जान्छ र राममय हुनु सकेनौँ भने त्यो चाहिँ मरा भएर जान्छ। यसको अर्थ शिवजीले रामजीलाई अनि रामजीले शिवजीलाई एकअर्काको आराधना गर्छन्, जसको गर्नले चाहिँ हामीले प्रत्येक समय यदि उहाँहरूलाई सम्झना गर्छौँ भने हामी पनि देवत्वको प्राप्ति गर्न सक्छौँ र मानव कल्याणको निम्ति हामी आएको छौँ भने हामी अरूलाई पनि परोपकारको भावनाले नै हेर्नुपर्छ। गोस्वामी तुलसीदासजीले भन्नुभएको छ, परहित सरी सधर्म नहि भाई, पर पीडा सम नहि अधमाई। अर्थात् कि अरूलाई यदि हामीले भलाइ गर्दैछौँ, उपकार गर्दैछौँ भने योभन्दा ठुलो कुनै धर्म छैन, अनि यदि कसैलाई दुःख पुर्याउँदैछौँ भने योभन्दा चाहिँ कुनै नीच कर्म छैन। र अन्तमा चाहिँ म यही भन्न चाहन्छु, ओम नमः शिवाय, ओम राम रामाय नमः। हाम्रा आदरणीय सर ओम नारायण गुप्ताले हामीलाई अनि हाम्रो दर्शकवृन्दहरूलाई साउनको महिनाबारे अनि भगवान् शिव भोलेनाथको बारे बताइदिनु भएकोमा उहाँलाई हामीलाई धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।